भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुंश्च दुर्गा यदि यदि हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपाद् अपरं न किञ्चित् दुर्गा स्वरूपाद् अपरं न किञ्चित्। आदरणीय श्रद्धालु भक्त सज्जन, आउनुहोस् आजको यस सत्रलाई हामी प्रारम्भ गरौँ। तत्पूर्व जगत जननी दुर्गा माताको चरण कमलमा कोटि कोटि वन्दना गर्दै पुष्पाञ्जली अर्पण गरौँ। सबैले आफ्नो हातमा फुलपाती ग्रहण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रपिलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जगत जननी दुर्गा माता को, श्री सुस्तानी परमेश्वरी माता को जय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानसरोवरमा अनेक हंसका साथ जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो वेगले आएको देखि राजहंस स्वरूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आयो? तिमीलाई के कष्ट आइलाग्यो भन। यदि महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। यदि विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो स्वरूप धारण गरी क्रोधले राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर
त्यसको पतिव्रता नाश गरेर आऊ, त्यस पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन भन्दै पाखुरा निमुठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउदै दण्डवत प्रणाम गरेर हे स्वामी भने जालन्धर आएको सारा वृत्तान्त भगवान समक्ष प्रस्तुत गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिनँ। विष्णु वृन्दाको सत्य डगाउन गएका छन् अनि उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भने गौरी शङ्कर दुवैजना कुरा गरिरही उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकी सुन्दर रहेछन् भन्नु हवस्। त्यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्किए। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जाने। अब मैले केही युक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्षले विष्णुलाई वशमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्छु भन्ने बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल मन नआएसम्म यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहिन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बितिए, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हरिएको छ, उता महादेव के भन्नुहोला भन्ने चिन्ता अलगै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरे पनि केही गर्न समर्थ थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तैपनि किन फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनी राखेकी रहेछ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तःपुरको जालन्धरका घर गएर भिक्षाम देही भन्ने वृन्दाले थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यदि शिवजीको आज्ञा सुनि हुन्छ भने सरासर जालन्धरको घर पुगी भिक्षाम देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिले आएका थिएनन्, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्छ इत्यादि तर्क गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्न इच्छाले आयो भन। यस प्रकार वृन्दाको वचन सुनिसकेपछि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु। त्यति सुनि वृन्दाले भने, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भने बाजा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेका व्यक्तिलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन्, अब के गरौँ? यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यसो तर्क गरेर कोठामा थुनी राखेको जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्धान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले छली यतिका दिनसम्म थुनेर राखे, महादेवले के भन्नुहोला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पर्वत पुगे। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मोर्छाबाट जागेर के को शब्द हो भन्ने विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ, अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु,
तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? महादेवको यस्ता वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भु, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छले म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की। ऊ आउली भनेर बस्दा बस्दा कयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिएर हजुरको दर्शन गर्न हाजिर भएँ। विष्णुको यस्ता वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो। हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यदि शिवजीको वचन सुनि देवताहरू हवस भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाई गर्न समस्त देवताहरू आउन लागेका छन्। तिमी सङ्ग्रामको तयार गर भने सुनाइदेऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भई। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानु भएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको वेश धारण गरी कैलाश पुग्दा पार्वती देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले देखी ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ। अतः तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराई मोर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनी राखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। यदि स्त्रीको वचन सुनि जालन्धर रिसा, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिनँ, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले भने, हे जालन्धर, मिथ्या कुरा किन गरिरहेका? तिमी पार्वतीलाई छल्न हिँडेका हो। सुन, तिमीसित लडाई गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्नो फौज र शस्त्रास्त्र लिई सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुने। त्यसो भए घरै फर्किन्छु भने आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाई गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउना साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिमनार गर्दै प्रलयकालको मेघझै गर्जदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्चाई अनेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क माने आफ्ना शस्त्रास्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमुदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुनै छोइन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे। त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ। तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँ नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाको
प्रभावले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको सत्य डगाएर आऊ। म गएर त्यस पापिष्टलाई मार्दछु यति शिवजीको आज्ञा सुने विष्णु त्यहाँबाट बिदा भई तुरन्त जालन्धरको रूप धारण गरी बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। बेस्तारै जालन्धर आएको देखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर बेस्तारै विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारु र विश्राम गर्न आएको हुँ। भोक लागिरहेछ, केही खानेकुरा ल्याऊ। त्यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन् अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाको वचन सुनिसकेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउनौ भने एकछिनमा समाचार पाउली भने नाना तरहसित वृन्दालाई बुझाउँदा भई। ओम श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां वृन्दापति व्रता धर्म हरणम नाम सप्तदशः। भक्तजन, आउनुहोस् अब आजको सत्रलाई हामी यही नै बिट मार्छौँ। भोलिका दिनहरूमा पनि पुनश्च यस्तै भगवतीका दिव्य कथाहरू हामी श्रवण गर्ने नै छौँ। आउनुहोस् यस सत्रलाई बिट मार्नु पूर्व श्री स्वस्थानी परमेश्वरी माताको चरण कमलको ध्यान गर्दै भगवतीको चरण कमलमा पुष्पाञ्जली अर्पण गरौँ। त्यसका निम्ति सबैले आफ्नो कर कमलमा फुलपाती लिनुहोला। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवन्नदल निभीक्षणः कृष्णः काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्
सकलं परस्मै नारायणायेति समर्पयामि नारायणायेति समर्पयेतत्। जगज्जननी दुर्गा माता को जय। श्री स्वस्थानी परमेश्वरी माता को जय। श्री सांब सदा शिव भगवान को जय।